नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा म ऋषि धमला। दिनभरि कहाँ कहाँ के भयो र शीर्ष नेताहरूले के गर्नुभयो, अथवा नेपाली कङ्ग्रेसको निर्णय के भयो, माओवादी केन्द्रको निर्णय के भयो, सत्तारूढ दल एमालेको निर्णय के भयो, एमालेभित्रको विवाद साँच्चीकै आज दिनभरि के भयो, कहाँ कहाँ शीर्ष नेताहरू कहाँ कहाँ बस्नुभयो, छलफल गर्नुभयो भन्ने बारेमा आजको कार्यक्रममा हामी समीक्षा गर्दैछौँ। र कोरोनाको सङ्क्रमणले हाम्रो जनजीवनलाई कहाँ कहाँ अस्त व्यस्त पार्यो, आज 57 जनाको मृत्यु भएको छ, तपाईँहरू सबैलाई थाहा छ अहिलेसम्मकै धेरै उच्च मृत्यु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। र आज हामी सङ्क्रमणको सङ्ख्या पनि बढेको बढै छ, समस्या छ, महासङ्कटतिर मुलुक गइसक्यो, महामारीको सङ्केत भइसक्यो, देशभरि नै कोरोनाको सङ्क्रमण बढिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा पर्नु भएको छ। आज माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली अल्पमत पर्नु भएको छ। उहाँले 27 गते विश्वासको मत लिने निर्णय गरिसकेपछि आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो र भोलि औपचारिक रूपमा संसद सचिवालयमा समर्थन फिर्ता लिएको पत्र दर्ता गराउँदैछ माओवादी केन्द्रले। आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई असफल पार्ने रणनीति अङ्गीकार गरेको छ। आज बसेको नेपाली कङ्ग्रेसको पदाधिकारीहरूको बैठकले स्पष्ट रूपमा भनेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामी विश्वासको मतबाट जसरी पनि पराजित गर्छौँ, उहाँले जुन विश्वासको मत लिन्छु भन्नुभएको छ त्यसलाई हामी फेल गर्छौँ भनेर कङ्ग्रेसका नेताहरूले बताएका छन्। कङ्ग्रेसको निर्णय बाहिर आइसकेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री विश्वासको मत लिन्छु भनिसकेपछि नेपाली कङ्ग्रेसले विश्वासको मतलाई फेल गर्ने रणनीति बनाएको छ। कङ्ग्रेस सफल होला त माओवादी केन्द्रले भनेको छ। अब नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जसपाको बिचमा सम्झौता होला त नयाँ सरकार बन्नको लागि, प्रधानमन्त्रीले अब के गर्नु होला त विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने वैकल्पिक सरकार बनाउन साँच्चीकै 3 दलभित्र सहमति होला त। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। र आज दिनभरि कहाँ कहाँ के भयो त, सत्तारूढ दलभित्रको कुरा गर्दा प्रधानमन्त्रीले पनि आज दिनभरि आफ्ना निकटका नेताहरूलाई बालोटारमा बोलाएर छलफल गर्नुभएको छ र उहाँले 27 गते विश्वासको मत जसरी पनि आफूले लिने र विश्वासको मत प्राप्त गर्न नसके मुलुकलाई फेरि पनि निर्वाचनतिर लिएर जाने, संसद विघटनतिर जाने प्रधानमन्त्रीको रणनीति छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तर नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जसपाले पनि यतिखेर नयाँ रणनीति बनाइरहेको छ। जसपाभित्र विवाद छ। महन्त ठाकुर र राजेन्द्र महतोले आज पार्टी फुटाउने रणनीति बनाउनु भएको थियो। उहाँहरूले आफ्नो पक्षमा बहुमत जुटाउनको लागि दिनभरि छलफल गर्नुभएको थियो र सांसदको सङ्ख्याको कुरा गर्दाखेरि, पदाधिकारीको कुरा गर्दाखेरि, कार्यकारी सदस्यको कुरा गर्दाखेरि उहाँहरूको पक्षमा बहुमत पनि पुगिसकेको थियो। तर संसदीय दलको नेता को बन्ने भन्ने बारेमा जसपाभित्र विवाद भयो। महन्त ठाकुर कि राजेन्द्र महतो, आज सहमति हुन सकेन। राजेन्द्र महतोले स्पष्ट रूपमा भन्नुभएको थियो, पहिला पार्टी एकजना हुँदाखेरि पनि मेरै नाम थियो संसदीय दलको नेतामा, अहिले आएर पनि म नै बन्नुपर्छ भनेर उहाँले भनिसकेपछि महन्त ठाकुरले पनि मान्नु भएन। त्यसपछि उहाँहरूको बिचमा सहमति भएन र हस्ताक्षर पनि स्थगन भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र अब जसपा साँच्चीकै फुटबाट बस्ला त, आज उपेन्द्र यादवले दिनभरि आफ्ना निकटका नेताहरूलाई बोलाएर छलफल गर्नुभएको छ भने पार्टीभित्रको विवाद समाधान गर्न नेताहरू कतिपय मध्यमार्गी नेताहरूको छलफल पनि जारी छ। तर पनि जसपा फुटको सङ्घारमा पुगिसकेको छ। यो अवस्थामा अब केपी शर्मा ओलीले जसपाबाट समर्थन प्राप्त गर्ने आशा पनि गर्नुभएको छ। महन्त ठाकुर र राजेन्द्र महतोले साथ दिने प्रधानमन्त्रीको निष्कर्ष छ। तर उपेन्द्र यादवले कुनै पनि हालतमा साथ नदिने, अविश्वासको प्रस्तावमा सहयोग गर्ने र शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउनको लागि सहयोग गर्ने कुरा बताउनु भएको छ। त्यसैले अब कस्तो किसिमको चाहिँ राजनीति गठबन्धन बन्दैछ त, समीकरण बन्दैछ त, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी कोरोनाको बारेमा देशभरिको अपडेट गराउँछौँ, 7 प्रदेशको बारेमा तपाईँलाई जानकारी गराउँदैछौँ। देशभरि कहाँ कहाँ के भयो, आज दिनभरि सङ्क्रमणको कुरा गर्दा, मृतकको कुरा गर्दाखेरि, अस्पतालको कुरा गर्दा, बिरामीको कुरा गर्दा, आज त्यहाँ धेरै समस्याहरू देखेको छ। र नेपालगञ्जमा, दाङमा,
धनगढीमा समस्याहरू देखिएको छ, अस्पतालहरूमा बिरामीको बिचल्ली छ, अक्सिजन छैन, भेन्टिलेटर छैन, बेडको अभाव छ, जताततै समस्या छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र सबैको ध्यान अब कोरोना रोकथाम र नियन्त्रणतिर लाग्नुपर्छ। मेरो आग्रह छ सबै पोलिटिकल पार्टीलाई, शीर्ष नेताहरूलाई, यतिखेर तपाईँहरू मिल्नुहोस्, राष्ट्रिय सहमति गर्नुहोस् र जनताको समस्या समाधान गर्न सबै शक्ति एक भएर जानुको विकल्प छैन। तर पनि खोइ त दलहरू मिलेको हो, किन दलहरूको बिचमा एकता हुन सकेन, किन दलहरूको बिचमा राष्ट्रिय सहमति हुन सकेन? आज देश महासङ्कटमा छ, जनताहरू समस्यामा छन्, उपचार नपाएर छटपटाइरहेका छन्। तर पनि त्यतातिर सरकारको ध्यान किन जान सकेन, किन दलहरू मिल्न सकेनन्? अब यतिखेर सरकार बनाउने र गिराउने खेल सुरु भएको छ र साँच्चिकै अब कसले बाजी मार्ला त? केपी शर्मा ओलीले कि प्रचण्ड शेरबहादुर देवा उपेन्द्र यादवले कि महन्त ठाकुर र अथवा भन्यो भने सत्तारूढ दल एमालेभित्र केपी शर्मा ओली समूहले? आजको कार्यक्रममा हामी यसबारेमा गिरामा गएर समीक्षा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाँचन कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता देवेन्द्र पौडेल हुनुहुन्छ। पौडेलजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। आज तपाईँको पार्टीको स्थायी समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको विश्वासको मत किन फिर्ता गर्ने निर्णय गरे भन्नुहोस् त, के कारण? पहिलेदेखि नै हाम्रो बिचमा यो बारेमा प्रसङ्ग र छलफल चलेको थियो र हामीले यो सरकारलाई समर्थन छैन भनेर पहिले नै भनेका थियौँ। तर पनि संविधानको धारा 76 दुई अन्तर्गतको अहिले यो सरकार भएको हुँदाखेरि हामीले विश्वासको मत फिर्ता लिँदाखेरि धारा 76 3 जाने संवैधानिक व्यवस्था छ। त्यसो भएर धारा 76 जाँदा बित्तिकै फेरि ठुलो दलको हैसियतले नेकपा एमाले अर्थात् केपी ओलीकै नेतृत्वमा सरकार हुन सक्ने सम्भावना र संवैधानिक व्यवस्था भएको हुँदाखेरि हामीले केही समय ढिलो गऱ्यौँ। अब अर्को उपाय केही पनि छैन, आकस्मिक रूपमा, अनपेक्षित रूपमा, अस्वाभाविक रूपमा संसद अधिवेशन बोलाइएको छ, विशेष अधिवेशन भनेर, त्योभन्दा पहिला नै हामी राजनीतिक रूपमा एउटा छिनोफानो गर्नुपर्छ भनेर विश्वास मत औपचारिक रूपमा कानुनी हिसाबले पनि हामीले फिर्ता लियौँ। है, तपाईँले फिर्ता लिनुभयो तर प्रधानमन्त्रीले 27 विश्वासको मत लिन्छु भनेर भनिसक्नु भएको छ संसदमा। यो चाहिँ कस्तो भनेदेखि जब संविधानको धारा 100 यहाँले हेर्नुभयो भने त्यसमा प्रष्ट रूपमा के भनिएको छ भनेदेखि दल फुट्यो भने अथवा सरकारमा रहेको दल फुट्यो भने स्वत प्रधानमन्त्रीले 30 दिनभित्रमा विश्वास मत लिनुपर्ने कुरा प्रष्ट छ। तर त्यो प्रक्रियामा जानु भएन, उहाँ त उहाँ कतै पनि जानु भएन। अहिले आकस्मिक, मैले भनिसकेँ, अनपेक्षित, अशोभनीय, असान्दर्भिक प्रकृतिको उहाँले विशेष अधिवेशन डाक्नु भएको। होइन, प्रधानमन्त्रीले संसद बोलाउन नपाउनु, यो नाटक हो, यो एक किन नाटक हो भनेदेखि आज राष्ट्रपतिका 7 अध्यादेश लिएर गइयो। उहाँले 21-27 विशेष अधिवेशन आह्वान गर्नुभएको छ, कसरी बुझ्नुहुन्छ यसलाई? संसदप्रति, जनताप्रति, जनताको जनप्रतिनिधिप्रति विश्वास छ उहाँको? यो विश्वास नभएको हुँदाखेरि अर्को कुनै केही षड्यन्त्र गर्न सकिन्छ कि भन्ने कुरा? अध्यादेशप्रति म प्रवेश गर्न चाहन्न, अध्यादेशप्रतिका विषयवस्तु राम्रो राम्रो कुरा छ, छलफल हुन्थ्यो, म भनिसकेँ, म ती भित्र विशेष रूपमा प्रवेश गर्न चाहन्न। तर अस्ति कुनै पनि बिजनेस दिएन सभामुखलाई, अप्ठ्यारो पार्नको निम्ति विघटन गरिएको पार्लियामेन्ट, कुनै पनि यसको काम छैन भनेर उहाँले नै कुनै पनि बिजनेस दिन मान्नु भएन र आकस्मिक रूपमा अन्त गरियो अस्ति, र फेरि आकस्मिक रूपमा उहाँले बोलाइएको छ र बोलाइएको अधिवेशनसित नपुग्दै राष्ट्रपति समक्ष क्याबिनेटबाट निर्णय लिएर गएर अध्यादेश पारित गराइयो। यसले के देखिन्छ भनेदेखि उहाँलाई न्यूनतम लोकतान्त्रिक मूल्य मान्यता अनुरूपका विधि पद्धति प्रणालीसँग कुनै मतलब छैन। 27 बोलाएर कि त उहाँ देख्नुहोला कि चाहिँ उहाँ चुनावमा जानुहुन्छ कि चाहिँ सदन भङ्ग गरेर फेरि त्यही कुनै प्रकारको निर्णय गरेर उहाँले केही लिएर जानुहुन्छ राष्ट्रपति कहाँ, कुनै प्रकारको षड्यन्त्रको चक्रव्यूह रत्नको निम्ति बोलाइएको अधिवेशन होइन। यो अधिवेशनको औचित्य र आवश्यकता छैन तपाईँले भनिरहँदाखेरि प्रधानमन्त्री त अल्पमतमा पर्नुभयो भने त विश्वासको मतै लिनु पर्ला नि त देवेन्द्रजी। अहिले नियमित अधिवेशन आउने बेला भइसकेको छ, अहिले बजेट एक दिनको लागि वैशाख सिद्धिसकेपछि स्वत हामी नियम त के हुन्छ भनेदेखि जेठ 15 अनिवार्य बजेट ल्याउनुपर्ने भएको हुँदाखेरि बजेटभन्दा पहिला त्यो दुईवटा कोर्स पुरा हुनैपर्छ, त्यो संवैधानिक व्यवस्था, एउटा नीति तथा कार्यक्रम पारित हुनु पऱ्यो,
दोस्रो चाहिँ प्री बजेट डिस्कसन सदन भित्र हुनुपर्छ। त्यो समय आउँदै थियो भक्खरै, भने त्यो कोर्समा नगइकन उहाँले एक दिनको निम्ति विशेष अधिवेशन बोलाउनु भयो। यसले के देखाउँछ भनेदेखि, कोही कुछ हिन्दी भाषा भन्दाखेरि आकाशमै मडा रहे। त्यसो प्रधानमन्त्रीसँग के विकल्प हुनसक्छ यदि उहाँले विश्वासको मत प्राप्त गर्न सक्छ? मलाई जहाँसम्म लाग्छ उहाँले प्रभात पार्नुभयो। उहाँको समर्थक शुभचिन्तकलाई म दृढतापूर्वक भन्न चाहन्छु, म दृढतापूर्वक म दोहोऱ्याएर भन्न चाहन्छु, उहाँलाई हामीले अध्यक्ष माने होइन, उहाँलाई हामीले प्रधानमन्त्री चुने होइन, उहाँलाई हामी सबैले उहाँका नजिकका कयौँ साथीहरूलाई मुख्यमन्त्री बनाए होइन, सबै देशभरि नियुक्तिमा आदि इत्यादिमा काम गर्नुहोस् भनेर सजिलो गरिदिए होइन, सब भाँडभैलो पारेर उहाँले के गर्नुभयो भने आफ्नो दल छिन्नभिन्न पार्नुभयो, विपक्षीहरूलाई बाटो विश्वास गुमाउनु भयो, आफूसित पार्टनर एकता गरेको चाहिँ माओवादी केन्द्रलाई निकै अविश्वासमा उहाँले युवाको रूपमा अप्ठ्यारोमा पार्ने प्रयत्न गरिराख्नु भएको छ। यसले के देखिन्छ भने नेपालको वामपन्थी आन्दोलन मात्रै होइन, नेपालको संवैधानिक प्रणाली, राजनीतिक मूल्यबोध, मूल्य मान्यता र एकदम अराजकताको स्थिति सिर्जना भएको छ। उदाहरणको लागि म आज गण्डकी प्रदेशबाट आउँदैछु, तर त्यसको दोषी त तपाईँहरू होइन, अमित शेरचन जस्तो प्रधानमन्त्रीलाई यसलाई भन्न दिनुहोस्, एउटै मात्रै गठबन्धन बनाएको होइन, एउटै मात्रै मलाई यो राख्नु एउटै उदाहरण म तपाईँलाई भन्न चाहन्छु। म चाहिँ रहेको प्रदेश, म हुर्की जन्मेको प्रदेशमा अमित शेरचन जस्तो 60-60 वर्षसम्म लाठीमुगुरी खाएर कम्युनिस्ट पार्टीमा लागेको मान्छे उहाँलाई हटाइदिनु भयो। उहाँले के गल्ती गर्नुभएको थियो? सदनमा आइसकेपछि मन्त्री हुने अधिकार छ, मैले व्यक्तिगत रूपमा विरोध गर्न चाहन्छु। दीपक मनाङ्गेलाई रातो काठमाडौँ लाएर भित्र उल्नुभयो उहाँहरूले, अमित शेरचनलाई चाहिँ गलत तयार निकालिदिनु भयो, शर्मिलालाई पनि सँगै निकाल्नु भयो। यही भन्नुभएको थियो होला मदन भण्डारीले, यही भन्नुभएको थियो होला पुष्पलालले, यस्तै गर्नु भन्नुभएको थियो होला मनमोहनले, जिउँदै भएको भए के भन्नुहुन्थ्यो होला? त्यस कारणले उहाँले रात पार्नुभयो देश। अब देशलाई सम्हाल्नको निम्ति अरू प्रतिपक्षीहरू सबै सम्हालिएर उहाँको पछि लाएर केही पद पाइन्छ कि भनेर हिँड्ने एउटा ग्रुप छ, उहाँहरूसित पनि अनुरोध छ। उहाँले गरेको प्रधानमन्त्री केपी शर्मा ओली सफल भइरहनु भएको छ, उहाँले जे गरे त्यही भइरहेछ नेपाली राजनीतिमा। देवेन्द्र सिंह, अब यो चाहिँ कस्तो भनेदेखि यसलाई मैले सफल मान्दिनँ। हेर्नुहोस्, उहाँ कुर्सीमा बस्न सफल हुनुभएको छ। उदाहरणको निम्ति दुईजना मुख्यमन्त्रीको प्रसङ्ग चल्यो, व्यक्तिगत र उहाँहरू केही पनि भनाइ छैन, सफल हुनुभयो उहाँहरू दुवैजना प्रधानमन्त्रीका कारणले धरा पर्नुभयो, प्रधानमन्त्रीका कारणले उहाँहरू सकुशल हुनुहुन्थ्यो। आज आरोप लगायो पाँच नम्बरको चाहिँ मुख्यमन्त्रीलाई अल्पमतको मुख्यमन्त्रीको रूपमा भनेर आरोपित भएर बस्नु भएको छ। त्यस्तै गरिकन गण्डकी प्रदेशको पनि त्यस्तै स्थिति छ। मैले यो सिद्धान्त किन राख्नु खोजेको भने, आफू त गुम्नुभयो, आफ्नो समर्थकलाई पनि विवादित बनाइरहनु भएको छ प्रधानमन्त्रीले। त्यस कारण उहाँ केमा सफल हुनुभयो, केमा हुनुभयो? माओवादी पार्टीलाई निमित्यान पार्नमा सफल भई हुर्काउनु भएको, न उहाँले भरण पोषण गर्नुभएको, उहाँलाई पनि प्रधानमन्त्री बन्नको निम्ति आवश्यकता रहेछ षड्यन्त्र गर्नलाई, र उहाँले एकताको निम्ति स्वीकृति जनाउनु भयो, तर इमान्दारितापूर्वक पालना गर्नु भएन। हामी त इमान्दारितापूर्वक पालना गरेर समाजवादी प्रणाली देशमा ल्याउनको निम्ति, 25 वर्षमा समृद्ध मुलुक बनाउनको निम्ति, विकास निर्माण र समृद्धलाई विदेशमा नेपालमादेखि विदेशका धेरै देशहरूमा भएको व्यापार घाटालाई कन्ट्रोल गर्नलाई र हाम्रा कतिपय अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सुधार गर्दै देशलाई एउटा समृद्ध मुलुक बनाउनलाई हामीले त्यो उद्देश्यसहित पार्टी एकता गरेका थियौँ। तर उहाँ चाहिँ पदको निम्ति, कुर्सीको निम्ति, आफ्नो मान्छेहरूलाई भरण पोषण गर्नको निम्ति उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको रहेछ। त्यस कारणले अहिले तपाईँले जो भन्नुभयो उहाँ चाहिँ सफल होइन, यी सबै कुराको माधव नेपाल त सडकमा पुग्नु भयो नि त, सत्तामा हुनुहुन्छ बालोटारमा। यो के हो भने यो सरकार मात्रै ठुलो कुरो होइन, उहाँले बढी गरे अर्को आवधिक वा अर्को कुनै घोषित भइसकेका त छैन, घोषित भएको चुनाव वा कुनै पनि चुनावबाट प्रतिस्थापन नगर्दासम्म विभिन्न प्रकारका चलखेलहरू गर्न सक्नु होला। तपाईँ केपी शर्माले हटाउन सक्ने अवस्थामा हुनुहुन्न, माओवादी केन्द्र त अहिले अल्पमत हुनुहुन्छ, अहिले पनि सङ्घीय सांसदमा भित्र सदनभित्र केपी ओली अल्पमतमा हुनुहुन्छ। तर तपाईँले भनेको के साँचो भनेदेखि, अल्पमत हुँदाहुँदै अब अरू प्रतिपक्षीहरू एकठा भएर गणित प्रयोग गर्ने हिचकिचाएको कारणले उहाँ टिक्नु भएको, तपाईँले गणित प्रयोग गर्न सक्नुहुन्न केपी शर्माको? बिल्कुल सक्छौँ हामी, बहुमत पुग्छ, पुग्छ, अब नयाँ सरकार बन्छ त होइन, मलाई जहाँसम्म लाग्छ अब अगाडि बढ्छ। कसरी अगाडि बढ्छ? अब चाहिँ
समीकरणको कुरा गर्नु अंकगणितको कुरा गर्नु हामीले विश्वासको मत आज फिर्ता लिसक्यौं यो पनि प्रश्न उठेको थियो फिर्ता लियौं नैतिक रूपमा जसपा र नेपाली कांग्रेस र अरु कतिपय दलहरूले तपाईहरुले विश्वासको मत फिर्ता नलिएर पनि नैतिक समस्या पैदा भएको छ भन्ने कुरा गरिरहनु भएको थियो आज हामीले कार्ड खोल्दियौं हामीले फिर्ता लियौं अब उहाँहरु तयार हुनुपर्छ र साच्चै यो सरकार खासगरी अहिलेका बहालवाला प्रधानमन्त्री व्यक्तिगत रूपमा केही पनि छैन उहाँले चालेको कदम प्रतिगमनकारी कदम हो भने प्रतिगमनकारी कदमलाई कहीं न कहीं कमजोर बनाउनको निम्ति वा यसलाई सदनभित्रको बहुमतको गणित प्रयोग गर्नको निम्ति ती दलहरु तयार हुन्छन् भन्ने कुरा आज दिनभरिको पोलिटिकल सिनेरियोले प्रष्ट पार्यो जो प्रचण्ड र शेरबहादुर देउवाको बीचबाट सहमति भए बाहिर आइसकेको छ त्यसपछि आज जसपा पार्टी करिब करिब फुटिसकेको थियो फुटबाट बचेको छ है राजेन्द्र महतो र महन्त ठाकुर भएर जसरी पार्टीभित्र छ नि केपी शर्मालाई साथ दिने कि नदिने भन्ने बारेमा बहस त विगतमा भएको हो त्यहाँ त दुई धार छ उपेन्द्र यादव भनिरहनु भएको छ केपी शर्मा ओलीलाई ढाल्नुपर्छ हटाउनुपर्छ महन्त ठाकुर भनिरहनु भएको छ राख्नुपर्छ समस्या त छ नि त तपाईँहरूसँग बहुमत अब यो पुग्नको लागि त जसभा एक ढिका भएर आउनु पर्ने त यो पनि खेल उहाँहरूले धेरै पहिले नै खेल्नु भएको हो धेरै पहिले नै मेरिएट होटेलको प्रकरण तपाईँको दिमागमा नै आम नेपाली जनताको दिमागमा प्रष्ट छ आफ्नै दलभित्र दुई तिहाईको हैसियतमा हुँदाहुँदै अर्को दलका सांसदहरू चोरेर ल्याएर फकाएर ल्याएर वा त्यो शब्द प्रयोग नगरौँ गर्नु छ तपाईँ त्यो शब्द प्रयोग मैले अपहरण हुने शब्द प्रयोग गर्न चाहन्न होइन उहाँहरूलाई फकाएर ल्याएर भनेका थिए बाबुराम भट्टराईले त म स्पष्टले अपहरण गरेँ त्यो प्रश्नै छ नि त हो त्यो गर्ने त्यति बेलाको पहाडमा भएको दुई तिहाईको हैसियत भएको प्रधानमन्त्रीले अब आज उदलका चाहिँ सांसदहरू चोर्न सकिन्छ कि उदलका सांसदहरू चोर्न सकिन्छ कि उदललाई फुटाउन सकिन्छ कि उदललाई भाँडाभेँडा पार्न सकिन्छ कि भनेर उहाँ हिँडिरहनु भएको छ म के भन्न चाहन्छु भने उहाँ यदि सफल नेता हो भने अरू दल फुटाउने होइन आफ्नो एमाले सकुशल लाग्न सफल भएर मात्रै देखाएर अरूलाई फुटाउन हिँड्नुभयो भने नैतिक रूपमा अरूको सपोर्ट पाउन सक्नुहोला तर आफ्नै दल व्यवस्थित छैन अदालतले निर्णय गरेर फर्केका नेताहरूलाई सम्मानजनक रूपमा उहाँले चाहिँ रिसिभ गर्न सक्नुभएको छैन अनि उहाँले अरूको म्यानेज गर्न सक्नुहोला त्यस कारणले जसपा जस्तो पार्टी जसले प्रतिगमनकारी कदम हो प्रधानमन्त्रीको भनेर उहाँले सार्वजनिक रूपमै भन्दै सडकमा जानुभएको थियो उहाँहरूले यो कदममा उहाँलाई साथ दिनुहुन्छ भन्ने कुरामा हामी प्रधानमन्त्री अल्पमत परिसकेपछि तपाईँहरू नयाँ सरकार बनाउनुको लागि चाहिँ एक ढिक्का भएर लाग्नु चाहिँ हाम्रो दलको समस्या छैन हामीले त प्रश्न भनेका छौँ अब प्रधानमन्त्री बहुमत पुर्याउन नसक्दाखेरि होइन हामीले प्रश्न भनेका छौँ प्रधानमन्त्रीको रूपमा हामी इच्छुक छैनौँ अनि कङ्ग्रेसले पनि भनिसक्यो होइन हामी असफल असफल हो कङ्ग्रेसले निर्णय कङ्ग्रेसले संस्थागत रूपमा निर्णय गरिसकेको छ जसपाले पनि नफुटिकन संस्थागत रूपमा निर्णय गरोस् जसपा पछि चाहिँ विभिन्न प्रकारको समूहहरू मिलेर बनेको पार्टी हो त्यो पनि एउटा विकल्प दिइरहेको अवस्थामा रहेको हुँदाखेरि त्यसको फुटको कल्पना हामीले गरेका छैनौँ त्यो एक ढिक्का हुनुपर्छ र प्रतिगमनका विरुद्धमा सिङ्गो पार्टी प्रतिगमनकारी क्रियाकलाप र कदमका विरुद्धमा उभिनुपर्छ त्यो नै शुभकामना म दिन चाहन्छु मलाई जहाँसम्म लाग्छ इतिहासले त्यो आवश्यकता पुरा गर्नको निम्ति जसपालाई गम्भीर प्रकारको आवश्यकता बोध गराएको छ त्यसमा अब नयाँ सरकार कसरी बन्छ मलाई बताउनुहोस् न बुदागत रूपमा अब मलाई जहाँसम्म लाग्छ यी तिन पार्टीहरू एक ठाउँ हुने कोर्स अगाडि बढ्दैछ अब एकाधकै व्यक्ति विशेषको असहमतिका बावजुद पनि यो प्रक्रियामा देश अगाडि जान्छ र अहिलेको सरकार सदनबाट विस्थापन हुन्छ 27 गते केपी शर्माओली सदनबाट विस्थापित हुनुहुन्छ 27 गते नै म आशावादी छु 27 गते उहाँले विश्वासमत प्राप्त गर्न सक्ने आधार त छैन भन्नुभयो मैले भनिसकेँ आफू विस्थापित हुनको निम्ति आफैले विदेश विशेष अधिवेशन बोलाउनु भएको होइन षड्यन्त्र छ त्यही दिन एक दिन मात्रै बोलाइएको हुँदाखेरि त्यही दिन निर्णयार्थी प्रक्रियामा हामी जान नसकौँला तर अब नीति कार्यक्रम बजेट आउने बेलासम्म यो सरकार कन्टिन्यू हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ यो सरकार रहँदैन जस्तो नीतिका कार्यक्रम बजेट यो सरकार ल्याउन पाउँदैन प्रधानमन्त्री को भन्छ त अब सबैले अलिकति बढी चाहिँ भइदिनुहोस् भनेको हुँदाखेरि शेरबहादुरको सम्भावना बढी छ व्यक्तिगत रूपमा तर प्रधानमन्त्री जसपाले पनि माग गर्नु जायज छ प्रधानमन्त्री महन्त ठाकुरले पनि भनिरहनु भएको छ त्यही त जायज छ उहाँहरूको लागि पनि हामीले विरोध गर्दैनौँ सहमति भयो उपेन्द्र यादव बाबुराम भट्टराई पनि सहमति भयो भने जसपाभित्रको पनि ती व्यक्तित्वहरू यति बेलाको यो राजनीतिक चाहिँ गत्यावरोधको अवस्थामा निकास दिनुको निम्ति उहाँहरू पनि योग्य नै हुनुहुन्छ हाम्रो पार्टी पनि तयार छ
तर हाम्रो पार्टी लोभी भएर अहिले प्रधानमन्त्री खोजी गरेको छैन. अहिलेको इतिहासको आवश्यकता भनेको जसरी पनि प्रतिगमनलाई कहीँ न कहीँ हामीले परास्त गर्नुपर्छ, त्यसमा एक ढिक्का हौँ भनेर अरूलाई अपिल गरेको हुँदाखेरि हामी प्रधानमन्त्री अरू पद प्रतिष्ठाको लागि भन्दा पनि हामी त छोडिसक्यौँ. सबै भएका क्याबिनेटका मन्त्रीहरू पनि सबै प्रदेशका पनि फिर्ता भए, तपाईँहरूका सबै मान्छेलाई त फिर्ता बोलाइसक्नु भयो प्रधानमन्त्रीबाट. त्यो त उहाँको अहिले मैले भनिसकेँ, न्यूनतम राजनीतिक इमान्दारी त कमन सेन्स. पार्टीमा कुनै सक्रिय भएको सम्मानित गर्नुपर्ने व्यक्तित्व नभएको भएदेखि त रिस उठेर प्रतिशोध चाहँदै पनि हुन्थ्यो. तर साठी वर्षसम्म नेपालको वामपन्थी आन्दोलनमा लाठीमुङ्ग्रा खाएर उहाँ सिधै जेल बसेका, त्यति चाहिँ तपाईँको झन्डै 80 वर्ष पुग्न लाउनुभएको, 76 वर्ष पुग्नुभयो, त्यतिको चाहिँ तपाईँको वरिष्ठ व्यक्तित्वलाई अपमान गर्ने, अनि कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलन उहाँले पुनर्गठन गर्नुहुन्छ भनेर उहाँको उपदेश भोलिका भविष्यका पुस्ताहरूले मानेर बसिरहनुपर्ने, अरूले मानिरहनुपर्ने, यो चाहिँ वास्तवमा लज्जास्पद स्थिति हो. राजनीतिप्रतिको व्यङ्गको चाहिँ पटाक्षेप हो. अझ नेपालको वामपन्थी कम्युनिस्ट आन्दोलन र म पुनः भन्न चाहन्छु मदन भण्डारीको आदर्श मूल्य मान्यताप्रतिको निकै व्यङ्गात्मक पटाक्षेपको रूपमा यो प्रकरणकोलाई मैले बुझेको छु. अबको सरकार तपाईँले भन्नुभयो शेरबहादुर देवाको नेतृत्वमा बन्न सक्ने सम्भावना छ भन्ने तपाईँको मोटामोटी एउटा तर्क आयो. माधवमा नेपाल समूहले पनि तपाईँलाई साथ दिने सम्भावना कति छ? अब त्यो चाहिँ छलफल भइरहेछ अरे, पार्टीभित्र पनि बाहिर पनि. निकै चाहिँ प्रतिकूल अवस्थामा राजनीतिक यात्रा अगाडि बढेको छ. हामी अदालत निर्णय नगरेको भए एउटै पार्टीमा हुन्थ्यौँ. अदालत निर्णय गरिसकेपछि नेपालको हामीले गरेको संवैधानिक व्यवस्था, हामीले गरेको चाहिँ शक्ति पृथ्वीको सिद्धान्त अनुरूप स्वतन्त्र न्यायपालिकाले निर्णय गरिसकेपछि त्यसलाई मान्दिनँ भनेर अर्को कोर्समा जाने स्थिति रहेन. किनभनेदेखि निर्वाचित जनप्रतिनिधिहरूको पनि जुन पार्टीबाट उम्मेदवार भएर जानुभएको त्यही पार्टीप्रति अनुशासित रहिरहनुपर्ने लेगेसी अथवा कानुनी प्रावधान हामीले संविधानमा गरेका छौँ. त्यस कारणले पनि उहाँहरूलाई केही नैतिक प्रश्न रह्यो. तर मलाई जहाँसम्म लाग्छ अपमानको पनि हद हुन्छ होला नि. कुनै पनि जिम्मेवारी उहाँहरूले प्राप्त गर्नुभएको छैन. उहाँहरू पूर्व एमालेमा फर्किँदाखेरि अदालतले निर्णय गरिसकेपछि स्वत जे पद थियो त्यसै जानु पर्थ्यो नि. भीमरालजी उपाध्यक्ष हुनु पर्थ्यो, अष्टलम्सजी उपाध्यक्ष हुनु पर्थ्यो, त्यसपछि गएर हाम्रो के अरे घनश्याममा उपमहासचिवै हुनु पर्थ्यो, युवराज गेवाली उपाध्यक्ष हुनु पर्थ्यो, गोकर्ण विष्ट योगेश भट्टराईहरू सचिवै हुनु पर्थ्यो लगायत. खै गरे उहाँहरूलाई त कमिटीको मिटिङमा समेत उहाँहरूले चाहिँ रेस्पोन्स गर्नुभएको छैन. त्यस कारणले मैले भन्ने कुरा भएन, त्यो अपमान सहेर उहाँहरू बस्ने कि त्यो प्रवृत्तिका विरुद्ध विद्रोह गर्ने लड्ने नेपालले भनिसक्नु भयो हामी केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइराख्न सक्दैनौँ. अब मैले उहाँहरूको प्रतिक्रिया उहाँहरूको कुरा मैले भन्ने होइन, तर पनि उहाँहरूको तर्क मलाई जहाँसम्म लाग्छ केही रिसिभै गर्नुभएको छैन. आफ्नो आफ्नो घर फर्क भन्नु माधवमा नेपाल समूहले पनि तपाईँलाई साथ दिनु मैले भन्दिनँ. तर चाहिँ उहाँहरूको कुरा हाम्रो कहीँ न कहीँ कतै न कतै हाम्रो सहकारी सम्झौता हुन्छ, सहकारी हुन्छ भयो कर्णालीमा होइन, हुने बेला भयो नि त. त्यस कारण अरू ठाउँमा पनि हुने बेला हुनसक्छ, तर आज पनि होला तपाईँ त्यसको इन्चार्ज. मैले भन्दिनँ अहिले अहिले उहाँहरूसित बताउनु होइन, कुराकानी भइरहेको छ उहाँहरूसित, उहाँहरूले पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ. तर अब उहाँहरू चाहिँ म देवेन्द्र पौडेल त्यस्तो प्रकारको अपमान सहेर कुनै पनि पार्टी बस्न सक्दिनँ. अब उहाँहरूलाई पनि चाहिँ यही प्रश्न म गर्न चाहन्छु, पार्टी भनेको त व्यक्ति स्वतन्त्रताको कुरा हो, जिम्मेवारीमा चाहिँ आफ्नो क्षमता र योगदान जिम्मेवारी प्राप्त गर्ने, इतिहासमा गरेको दुःखको चाहिँ कहीँ न कहीँ अभिव्यक्त हुनुपर्ने. पार्टीमा विचार वैचारिक चाहिँ मतभेद सहमति असहमति दुइटै हुन्छ खोइ त्यहाँ. त्यस कारणले उहाँहरूले चाहिँ त्यो सहेर बस्नुहुन्छ जस्तो मलाई लाग्दैन. त्यसो अब मुलुक निर्वाचनतिर गयो कि नयाँ सरकार गठनतिर गयो त? अब निर्वाचनको आवश्यकता होइन, हामी फेस गर्न तयार छौँ ऋषिजी. निर्वाचनबाट भाग्न चाहिँ कहीँ कतै हारिन्छ कि भनेर दायाँ माया गर्ने पक्षमा हामी छैनौँ. आजको तर प्रधानमन्त्री अहिलेको अहिलेको अवस्थामा निर्वाचनमा प्रतिस्पर्धा गर्न तयार हुनु सबैको दायित्व हो. तर फेरि पनि आज निर्वाचन होइन, आज 5 वर्षको निम्ति जनताले दिएको जनमतलाई सकुशल सुरक्षित गर्न सक्नु, म्यानेज गर्न सक्नु आजको इतिहासको आवश्यकता हो र अहिले तपाईँले भन्नुभयो सबभन्दा असफल अहिलेको प्रधानमन्त्री यही विषयमा हुनुहुन्छ. केही पनि म्यानेज गर्न सक्नु भएन, दल म्यानेज गर्न सक्नु भएन, संविधान म्यानेज गर्न सक्नु भएन, प्रदेशका सरकारहरू म्यानेज गर्न सक्नु भएन, राजदूत म्यानेज गर्न सक्नु भएन, प्रदेश प्रमुख जस्ता चाहिँ व्यक्तित्वहरूलाई तपाईँको पजनी र चाहिँ निकासेर पठारी गरिरहनु भएको छ. यस्तो तरिकाले राज्य चल्छ? त्यस कारणले उहाँ
केही पनि गर्न सक्नु भएन. उहाँले घोषणा गरेको चुनाव पनि यस्तै अव्यवस्थित भएर हुनुको निम्ति होइन, भाँड भैलो गर्नको निम्ति चुनाव घोषणा हुनसक्छ, तर व्यवस्थित चुनाव भयो भने हामी तयार छौँ. थ्याङ्क यू सो मच देवेन्द्रजी, धन्यवाद छ यहाँलाई समय दिनुभयो. तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु.